रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात। भ्रमण वर्षलाई विकासको आधार वर्ष बनाउने सरकारको भनाई। नेपाल भ्रमण वर्ष सफल बनाउन सबैमा राष्ट्रपति भण्डारीको अपील। राष्ट्रिय सभा सदस्य निर्वाचनमा चुनावी तालमेल र व्यक्ति छनौटको प्रमुख एजेन्डा सहित कांग्रेस पदाधिकारी बैठक जारी। 3 वर्षसम्म कुर्दा पनि सहमति नभएपछि बहुमतका आधारमा पार्टीलाई अगाडि बढाएको सभापति देउवाको स्पष्टोक्ति। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने गरी तयार। नेपाल विशेष सेवा विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सच्याउन कांग्रेसको माग। भारतले तेस्रो चन्द्रयान चन्द्रमामा पठाउने र शहीद स्मारक ए डिभिजन लिगको पछिल्लो खेलमा नेपाल पुलिस र नेपाल आर्मी विजयी, 3 स्टार भने पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात भएको छ। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य सहित सरकारले भ्रमण वर्षको औपचारिक शुभारम्भ गरेको हो। प्रदेश सरकारहरूले समेत प्रदेश राजधानीमा विशेष कार्यक्रमको आयोजना गरी भ्रमण वर्षको सुरुवात गरेका छन्। विभिन्न नाका भएर भित्रिने पहिलो पर्यटकलाई स्थानीय प्रशासनले फूलमाला सहित स्वागत गरेको थियो। काठमाडौँको दशरथ रङ्गशालामा साँझ एक विशेष कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको सुरुवात गर्नुभयो। पर्यटनलाई आर्थिक समृद्धिको आधारको रूपमा अंगीकार गरी राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्न लागि नेपाल भ्रमण वर्ष 2020 को पूर्ण सफलताको लागि म यस समारोहमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा पर्यटन विकासको सन्दर्भमा आजबाट सुरु भएको यो अभियान सबैको सहयोग र सहभागितामा महाअभियानकै रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालमा पर्यटनको सम्भावना उच्च रहेको चर्चा गर्दै राष्ट्रपति भण्डारीले भ्रमण वर्ष सफल बनाउन सबैमा अपील गर्नुभयो। हामीले पर्यटन वर्ष 2020 मनाइरहँदा नाफा आर्जन गर्न र व्यवसाय अभिवृद्धि गर्ने सोच मात्र होइन, त्यसको साथै यस अभियानले वसुधैव कुटुम्बकम भन्ने हाम्रो आदर्शलाई आत्मसात गर्दै विश्वमा मानवता, भातृत्व र शान्ति प्रतिको हाम्रो प्रतिबद्धतालाई उजागर गर्ने उद्देश्य राखेको छ। पर्यटन उद्योगको विकास मार्फत देशलाई समृद्ध बनाउने उद्देश्यका साथ अघि सारिएको भ्रमण वर्ष 2020 लाई सफल बनाउनु हामी सबैको दायित्व हो। समारोहमा शान्तिको कामना गर्नुका साथै झाँकी प्रदर्शन, कला प्रदर्शन लगायत गरिएको थियो। सरकारले भ्रमण वर्ष 2020 लाई आगामी दशकको पर्यटन विकासको आधार वर्षको रूपमा लिएको छ। पर्यटन वर्षको उद्घाटन समारोहमा भएका गतिविधि र सरकारको कार्ययोजनाबारे जानकारी दिन दशरथ रङ्गशालाबाट सहकर्मी रमेश दुलाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी, यो भ्रमण वर्षको उद्घाटन समारोह अहिले पनि जारी छ। समारोह बारेमा छोटो जानकारी गराउनु न, के भइरहेको छ, के प्रस्तुतिहरू त्यहाँ भए? तेजसजी, अहिले म दशरथ रङ्गशालामा यो स्टेडियम भित्र बसिरहेको छु। यहाँ करिब 17,000 जना प्यारापेटमा करिब 75% भरिभराउ छ। साथसाथै हामी यो जुन नेपालको एउटा अतिथि देवो भव भन्ने मूल छ, हामी पाउनलाई भगवान मान्ने जुन हामी संस्कार छ, यसलाई नै मूल नाराका साथ नेपाल भ्रमण वर्ष 2020 भव्य शहरमा उद्घाटन गरिएको छ। साथसाथै एपी, जसलाई हामीले हिमाली क्षेत्रमा पाइने मानवको रूपमा नेपालमा मात्र पाइने विश्वास गर्छौँ, एपीलाई मुख्य मस्कट बनाएर 119वटा देशमा चल्ने गरी जुन भाइबर छ, भाइबर मार्फत 119वटा देशमा प्रचार हुने गरी सरकारले यो एउटा डिजिटल प्लेटफर्म मार्फत प्रचार अगाडि बढाएको छ भने साथसाथै नेपाली ब्यान्ड कुटुम्ब ब्यान्ड छ। कुटुम्ब ब्यान्डका करिब 365 जना सदस्यले विभिन्न वाद्यवादक प्रयोग गरेर उद्घाटन समारोहमा उनीहरूले प्रस्तुति दिएका थिए। जस्तो जुन रूपमा उद्घाटन गरिएको छ र प्रमुख लक्ष्य 20 लाख पर्यटक नेपाल भित्र्याउने भनेर सरकारी योजना छ, त्यसमा साथ सहयोगहरू पनि विभिन्न क्षेत्रबाट छ। तर पछिल्लो समय चर्चा चाहिँ सरकार बीचमा र सरकारी संयन्त्रहरू बीचमा नि आपसी सहकार्य भइरहेको छैन भन्ने कुरा छ। कोहीसँग कुरा गर्न पाउनुभयो तपाईँले समारोह स्थलमा?
हजुर मैले यस विषयमा पर्यटन मन्त्री योगेश भट्टराईसँग कुराकानी गरेँ। जस्तै नेपालमा कुरा गर्दाखेरि ठुला 3वटा, एउटा 1998मा, एउटा 2011मा, त्यसै गरी अहिले 2020को पूर्व सन्ध्यामा यो पर्यटन लक्षित नेपालले 3वटा कार्यक्रम गरेको छ। त्यसमा उहाँले भन्नुभए अनुसार पर्यटन मन्त्री योगेश भट्टराईले भनेअनुसार 1951बाट नेपालमा पर्यटक लक्षित कार्यक्रमहरू गरिँदै आएकोमा करिब 6.5 दशकको अवधिमा आएसम्म आइपुग्दाखेरि 20 लाख पर्यटक भित्र्याउने जुन एउटा हाम्रो योजना छ, यो नेपालको आर्थिक समृद्धिका लागि पर्याप्त होइन। अनि हामीले समाचार पनि भनिहाल्यौँ, यो दशकलाई नै हामीले पर्यटक दशकको रूपमा हामीले व्याख्या गर्नेछौँ। साथै योगेश भट्टराईले भन्नुभएको जुन यो यहाँले भन्नुभयो, जुन यो हरित मन्त्रालयको साथ प्रयोगले नै आजको दिनमा हामीले यो एउटा उत्साहका साथ अगाडि बढ्ने लक्ष्य हासिल गर्नका लागि अघि बढेको भनेर योगेश भट्टराईले भन्नुभएको छ। उहाँले सबै मन्त्रालय, सङ्घ, प्रदेश, त्यसै गरी स्थानीय तह, विभिन्न निजी संस्थाहरू, गैर सरकारी संस्थाहरू लगायत सबै संस्थाहरूको सहयोगमा नै जनौटको 2020 सफल पार्ने लक्ष्य रहेको र सबैको साथ पाएको बताउनु भएको छ। त्यसरी उहाँले उज्यालो सक्षम नेपाल, सुखी नेपाली, समृद्ध नेपालको एकसाथ चाहिँ यो विविध नेपाली 2020 भएको बताउँदै नेपालमा जैविक विविधता, धार्मिक स्थलहरू, त्यसै गरी प्राकृतिक सुन्दरता, सांस्कृतिक सुन्दरता, त्यसै गरी अन्य भौगोलिक विविधताहरूमा जस्तै अब पदयात्रा र क्लाइम्बिङ भयो, हामीसँग राष्ट्रिय निकुञ्जहरू छन्, हिमालहरू छन्, यी लगायत अब सम्पूर्ण नेपालमा पर्यटकको जुन सिजन, पर्यटक हेर्नको लागि कुनै नेपालमा सिजन कुर्नु नपर्ने, हरेक 12 महिनामै सिजन हुने जुन उहाँले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू समेत उपस्थित भएको कुरामा उहाँले बताउनु भएको छ। यसले गर्दा केही सघाउता पुग्छ नि। साथसाथै अब नेपालको जुन अब अन्तर्राष्ट्रिय विमानस्थलको कुराकानी छ, उहाँले अहिले चाहिँ हाम्रो एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सञ्चालनमा आएको र निश्चित भविष्यमा चाँडै नै भैरहवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आउने जुन सरकारको तयारी चाहिँ यिनीहरूको लक्ष्य हासिल गर्न अगाडि बढाइन्छ। यसले गर्दा पनि केही जग्गामा पुग्ने छ, हाम्रो लक्षित पर्यटकहरू आगामी दिनमा भित्रमा लागि भने उहाँले बताउनु भएको छ। हस्, धन्यवाद रमेशजी। हुनुहुन्थ्यो सहकर्मी रमेश दुलाल। दशरथ रङ्गशालामा अहिले पनि भ्रमण वर्ष 2020 को उद्घाटन समारोह चलिरहेको छ, सो बारेमा जानकारी दिँदै। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा समाजवादी पार्टीसँग चुनावी तालमेल गर्ने संकेत गरेको छ। निर्वाचनका लागि व्यक्ति छनौट गर्ने प्रमुख एजेन्डा सहित काठमाडौँको बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउबा निवासमा जारी पदाधिकारी बैठकले चुनावी तालमेलबारे ठोस निर्णय गर्ने प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। शर्माका अनुसार बैठकले भोलि बस्ने केन्द्रीय पदाधिकारी बैठकमा एजेन्डा समेत तय गर्नेछ। यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पदाधिकारी बैठक बहिष्कार गरेको छ। महाधिवेशन कमिटी निर्धारण, कार्यसमितिको पदावधि 1 वर्ष थप, विभागको संख्या 47 पुर्याउने, तरुण दल कार्यसमितिको म्याद 6 महिना थप गर्ने लगायतका महत्त्वपूर्ण निर्णयमा एकलौटी गरेको भन्दै पौडेल पक्षले जिल्ला सभापतिहरूसँगको छलफल अघि कुनै औपचारिक बैठकमा सहभागी नहुने निर्णय गरेको थियो। जिल्ला सभापतिहरूसँगको छलफलमा सोमबार हुँदैछ। निर्वाचन आयोगले आगामी आइतबार उम्मेद्वार मनोनयन दर्ताको समय तोकेपछि दलहरू व्यक्ति छनौटमा जुटेका हुन्। पटक पटकको छलफलमा संस्थापन पक्षले पेलेर जान खोजेको भन्दै आजको पदाधिकारी बैठकमा उपस्थित नभएको नेता मिनेन्द्र रिजालले बताउनुभयो। पौडेल पक्षबाट उम्मेद्वार छनौटका लागि सहजीकरण गर्ने जिम्मेवारी पाएका नेता रिजालले बैठकमै सहभागी नहुने भएपछि त्यसले गर्ने निर्णयबारे सरोकार नभएको प्रतिक्रिया दिनुभयो। यसैबीच चरम आन्तरिक विवादका बीच कांग्रेसले 44औं अन्तर्राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। पार्टीका संस्थापक नेता बीपी कोइराला सहितका नेताहरू 8 वर्षे निर्वासित जीवनपछि 33 साल पुस 16 गते स्वदेश फर्किएको सम्झनामा कांग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै आएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 वर्षसम्म कुर्दा पनि सहमति नभएपछि बहुमतका आधारमा पार्टीलाई अगाडि बढाएको स्पष्ट पार्नु भएको छ। विराटनगरमा बिहान सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सभापति देउवाले महाधिवेशनको मितिबारे कुराकानी गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीका नेताहरूले एक्लै वा समूहमा जहाँ पनि आफूलाई भेट्न वा महाधिवेशनका बारेमा छलफल गर्न आए हुन्छ। महाधिवेशनको कार्यतालिका माग गर्दै बैठक बहिष्कार गर्ने नेताहरू कार्यतालिका सार्वजनिक गरेपछि झन रुष्ट बन्नु आश्चर्यजनक भएको सभापति देउवाको भनाइ थियो। पौडेल समूहकै माग अनुसार 14 महाधिवेशनको मिति निर्धारण गरिएकाले तोकिएका मितिमा महाधिवेशन हुने सभापति देउवाले स्पष्ट पार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने गरी तयार नेपाल विशेष सेवा विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको विरोधका बीच राष्ट्रिय सभाको आजको बैठकले सो विधेयक बहुमतले स्वीकृत गरेको हो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सत्तारूढ नेकपाका सांसदले विधेयकको समर्थन गरेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदले भने लोकतान्त्रिक विधि र पद्धति विपरीत आएको भन्दै विधेयकको विरोध गरेका छन्। कङ्ग्रेसले हिजो पत्रकार सम्मेलन गरेर नै सो विधेयकको विरोध जनाएको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अर्थमन्त्री युवराज खतिवडाले जवाफ दिनुभएको छ। जवाफ दिने क्रममा उहाँले यो विधेयक लोकतान्त्रिक विधि र पद्धतिबाटै आएको बताउनुभयो। कानुन कार्यान्वयन गर्दै जाँदा समस्या आइपरेपछि संशोधन गरिने भन्दै मन्त्री खतिवडाले नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन गर्न विधेयक ल्याएको बताउनुभयो। यसअघि गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी सरकारले सो विधेयक गत मङ्सिर 25 गते राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सच्याउन माग गरेको छ। कङ्ग्रेस संसदीय दलले संविधानको प्रतिकूल हुने गरी पनि नीति नियम मान्य नहुने बताएको छ। प्रमुख सचेतक बालकृष्ण खाँडले आज विज्ञप्ति निकाली कुनै पनि बहानामा नागरिक स्वतन्त्रता र अधिकार कुण्ठित गर्ने ऐन नियम मान्य नहुने उल्लेख गर्नुभएको छ। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, संविधानको प्रतिकूल हुने र नागरिकका मौलिक अधिकार हनन हुने भन्दै सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सच्याएर मात्र अगाडि बढ्न खाँडले विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले दफावार छलफलपछि विधेयक बहुमतले पारित गरी संसदमा पेश गर्ने प्रतिवेदन तयार गरिसकेको छ। बर्दिया, रूपन्देही, कास्की र रौतहटमा भएका छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। लु 2ख1068 नम्बरको ट्रक बर्दिया राष्ट्रिय निकुञ्ज स्थित पूर्वी पश्चिम राजमार्गमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। मृतक मध्ये ट्रक चालक 28 वर्षीय कर्णबहादुर चौधरीको मात्र शनाखत भएको छ। 2 महिलाको भने शनाखत हुन बाँकी छ। यस्तै भैरहवा परासी सडक खण्ड अन्तर्गत रूपन्देहीको बसन्तपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 22 वर्षीय मनजित हरिजनको मृत्यु भएको छ। सडकमा रोकिराखिएको लु 36P3431 नम्बरको मोटरसाइकललाई लु 1ख3955 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमै रहेका हरिजनको मृत्यु भएको हो। यस्तै पोखरामा G1ख9405 नम्बरको बस र G2Ch2726 नम्बरको जिप र G13P9537 नम्बरको मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। कास्की प्रहरीका अनुसार जीप चालक 36 वर्षीय सरोज लामा र तनहुँको थप्रे घरबै पोखरा बस्दै आएका 19 वर्षीय रोशन गुरुङको मृत्यु भएको हो। यस्तै रौतहटको मौलापुर नगरपालिका 2 चिरचियामा ना 5T7345 नम्बरको ट्र्याक्टरको ठक्करबाट ना 38P5153 नम्बरको मोटरसाइकलमा सवार 45 वर्षीय सुरेन्द्र राय र 60 वर्षीय राजेन्द्र रायको मृत्यु भएको छ। आतंककारी गतिविधिबाट हुने आमदानी र लगानीबारे अनुसन्धानको अधिकार नेपाल प्रहरीले पाएको छ। गृह सचिव प्रेम कुमार राईको रहबरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराई बीच आज गृह मन्त्रालयमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीसँगै अन्तर्राष्ट्रिय आतंककारी संगठन अल कायदा, मुजाहिद्दिन लगायतको नेपालमा लगानी देखिए नेपाल प्रहरीले सोबारे अनुसन्धान गर्नेछ। समझदारी अनुसार प्रहरी र विभागबीच नियमित रूपमा समन्वय तथा सहकार्यका लागि टास्क फोर्स गठन हुनेछ। टास्क फोर्समा केन्द्रीय अनुसन्धान ब्युरो CIB का निर्देशक, विशेष ब्युरोका SSP वा SP, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका निर्देशक, प्रहरी प्रधान कार्यालयको आतंकवाद प्रतिरोध संयन्त्रको सचिवालय र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्पर्क अधिकृत रहनेछन्। समझदारी अनुसार टास्क फोर्सको सचिवालय प्रहरी प्रधान कार्यालय भित्रै रहनेछ। राष्ट्रिय मानव अधिकार आयोगले प्रत्येक नागरिकको अभिव्यक्ति स्वतन्त्रताको पूर्ण उपयोग गर्न पाउने गरी कानुन बनाउन सरकारले आग्रह गरेको छ। आयोगका प्रवक्ता वेद भट्टराईले आज विज्ञप्ति जारी गर्दै प्रत्येक व्यक्तिले विचार र अभिव्यक्ति स्वतन्त्रताको पूर्ण उपयोग गर्न पाउने गरी कानुन बनाउन सरकार तथा सम्बन्ध सबै पक्षलाई आग्रह गरेको हो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिबाट हालै पारित भएको सूचना प्रविधि विधेयकप्रति ध्यानाकर्षण भएको आयोगले जनाएको छ। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गर्ने नाममा यसका सिद्धान्त प्रतिकूल हुने गरी बन्देज लगाउनु मानव अधिकारको विपरीत हुनेतर्फ संवेदनशील हुन आयोगले सरकारलाई आग्रह गरेको छ। अभिव्यक्ति स्वतन्त्रतालाई आधारभूत मानव अधिकारको रूपमा विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार कानुनहरूले
स्थापित गरेका छन्। पदाधिकारी तथा सदस्यको जिम्मेवारी प्रदान गरिसके हिमाली तथा पहाडी जिल्लाका सामुदायिक वनमा महिला सहभागिता बढ्दै गएको छ। पहाडमा रहेका सामुदायिक वनमा महिलाहरू आजभोलि रुखका हाँगा छाट्ने र बाङ्गोटिङ्गो रुख हटाएर नयाँ बिरुवा लगाउँदै गरेका भेटिन्छन्। कार्यालयको खाता बैठक सञ्चालन पनि उनीहरूले व्यवस्थित बनाएका छन्। थप विवरण सहकर्मी आनन्द गौतमबाट। महिलाहरू घर धन्दा गर्थे, पुरुषहरू सँगसँगै घाँस दाउराका लागि जंगल पनि जान्थे, तर जिम्मेवारी भने पाउँदैन थिए। उपभोक्ता समितिमा महिलाहरूले सक्दैनन् भनेर अध्यक्षदेखि सदस्यसम्म पुरुषकै हालिमुहाली हुन्थ्यो। जंगलको काम कहाँ महिलाले गर्न सक्छन् र भनेर पुरुषहरू नेतृत्वमा ल्याउन चाहँदैन थिए। तर जब अध्यक्ष, सचिव र कोषाध्यक्ष मध्ये एक जिम्मेवारी महिलालाई अनिवार्य दिनुपर्ने कार्यविधि बन्यो, महिलाहरूले घाँस दाउरा मात्रै गर्नु परेन, जिम्मेवारी लिएर सामुदायिक वनमा बस्न पाएका छन्। सामुदायिक वन उपभोक्ता महासंघका जिल्ला सदस्य सुनिता शेर्पा। पहिलो कुरा सामुदायिक वनमा भएको हाम्रो आफ्नै सम्पत्ति भनेर मैले सानैदेखि जानेछु। सामुदायिक वनबाट मम्मीहरूसँग पछ्याएर गएर घाँस दाउरा ल्याउने, त्यहाँबाट के भन्छ संरक्षण गरेको ठाउँमा सबै संरक्षण गरेर नयाँ नयाँ कुराहरू, नयाँ बोट बिरुवाहरूलाई संरक्षण गरेर राखेको। अनि त्यसपछि त्यहाँनिर गएर हेर्दाखेरि जस्तै अरू ठाउँ त फरानी गरेर त्यहाँनिर रोप्दैन, सामुदायिक वन भएर उपभोक्ता भएपछि चाहिँ एउटा फाँडे नै 3टा रोप्ने भनेर कुरा गर्थ्यो क्या। त्यतिखेर चाहिँ त्यसो गऱ्यो भने चाहिँ सानोमा म सानो हुँदाखेरि चाहिँ भुछा हुँदैन, पहिरो जाँदैन, एउटा काट्यो भने 3टा रोप्नुपर्छ भनेर भन्थ्यो। यस्तो रहेछ भनेर मम्मीसँग पछ्याएर जाँदा राम्रो लाग्थ्यो। त्यही भएर जिम्मेवारी पाएका महिलाहरू कुर्सीमा मात्रै बसेका छैनन्, एकपछि अर्को गर्दै सामुदायिक वनको संरक्षणमा क्रियाशील भएका छन्। पुरुषको तुलनामा महिलाहरूले हिसाब किताब दुरुस्त राख्ने, आवश्यकता अनुसार प्रस्ट्याउने र नेतृत्वदायी भूमिका निर्वाह गरेर उदाहरण प्रस्तुत गरेको सामुदायिक वन जिल्ला महासंघका नेतृत्वकर्ताको बुझाइ छ। जिम्मेवारीसँगै पारदर्शिता बढेको दाबी रहेको छ। लेखापाल सबिना पौडेल। आर्थिक रूपले हेर्ने हो भने सामुदायिक वनहरू चाहिँ अहिले गएर त्यहाँको सम्पत्तिहरू जस्तै घाँस दाउरा काठहरू त्यसलाई बेचेर जडीबुटीहरूलाई सङ्कलन गरेर चाहिँ बेचेर आर्थिक रूपमा उहाँहरू उपभोक्ता समूहहरू चाहिँ एकदम सबल भइरहेछ। हिमाली जिल्ला ताप्लेजुङमा 118वटा सामुदायिक वन रहेका छन्। नेतृत्वमा त जिम्मेवारी पाएका छैनन्। कार्यविधि अनुसार प्रत्येक सामुदायिक वनमा सचिव र कोषाध्यक्षमा भने रहेका छन्। यसले घर धान्ने मात्रै हुन् भनेका महिला सामुदायिक वनका लागि समेत अब्बल छन् भन्ने उदाहरण प्रस्तुत गरेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ। अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालबालिकासँग अन्तर्क्रिया गर्नुभएको छ। बालबालिकासँग प्रधानमन्त्री नाम दिएको सो कार्यक्रममा काठमाडौँका विभिन्न विद्यालयमा अध्ययनरत नेपाल स्काउटमा आबद्ध विद्यार्थीले प्रधानमन्त्री ओली समक्ष जिज्ञासा राखेका थिए। उपलब्ध समयको सदुपयोग गर्दै ज्ञान र आर्जनमा खर्च न प्रधानमन्त्री ओलीको सुझाव थियो। काठमाडौँमा आन्दोलनरत उखु किसानको आन्दोलनमा राष्ट्रिय जनता पार्टी राजपाले ऐक्यबद्धता जनाएको छ। सरकारबाट पाउने अनुदान र उद्योगले गर्ने भुक्तानी नपाएको भन्दै तराईका उखु किसानहरू 4 बुँदे मागसहित काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनमा छन्। आन्दोलन स्थलमै पुगेर राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले किसानका मागप्रति ऐक्यबद्धता जनाउनुभयो। हुम्लाको खारपुनाथ गाउँपालिका 3 राया गाउँमा अधिकांश मौसमी रुगाखोकी देखिएको छ। केही समयदेखि फैलिएको मौसमी रुगाखोकीका कारण गाउँमा अधिकांश थला परेका छन्। राया गाउँकी 36 वर्षीय चुन्दा बुढाको रुगाखोकीका कारण मृत्यु भएको छ। राया स्वास्थ्य चौकीमा दैनिक 15 देखि 20 जना उपचारका लागि आउने गरेको अहेब वीरसिंह रावलले जानकारी दिनुभयो। विश्वविद्यालय सभा र कार्यकारी परिषदमा सहभागी गराउने पूर्व सहमति कार्यान्वयनका लागि यथेष्ट प्रयास गरिरहेको काठमाडौँ विश्वविद्यालयले स्पष्ट पारेको छ। पूर्ववत सहमति कार्यान्वयनको माग गर्दै प्राध्यापक र कर्मचारीले तालाबन्दी गरेपछि रजिस्ट्रार सुबोध शर्माले आज विज्ञप्ति निकालेर कार्यकारी परिषदको निर्णय अनुसार प्राध्यापकहरूको पदपूर्ति अघि बढिसकेको र कर्मचारीको हकमा नियमित सेवातर्फ स्थायी प्रक्रियाका लागि विशेष सभाबाट अपुग दरबन्दी पारित भई प्रक्रिया अघि बढेको स्पष्ट पार्नु भएको हो। नक्कली स्मार्ट लाइसेन्स बनाउने कार्यमा संलग्न रहेको भन्दै प्रहरीले सर्लाहीका दीपक ब्लोन, बुद्धि बहादुर रोका, काठमाडौँका अनन्त गुरुङ र कुमार तण्डुकार, बाराका अशोक कार्की र सिराहाका मोहन यादवलाई पक्राउ गरेको छ। उनीहरूले स्मार्ट लाइसेन्स र सरकारी कार्यालयका कर्मचारीको परिचय पत्र नक्कली बनाई बिक्री गर्ने गरेको प्रहरीको दाबी छ। कान्तिपुर डायरीमा
पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। दक्षिण कोरियाले सन् 2020 का लागि कामदारको न्यूनतम तलब बढाएको छ। गत वर्षभन्दा यो वर्ष 2.87% बढेर प्रति घण्टा 8,590 वन अर्थात् 7.4 अमेरिकी डलर भएको छ। कोरियामा दैनिक 8 घण्टाको दरले हप्ताको 40 घण्टा काम गर्ने मजदुरको न्यूनतम ज्याला मासिक झन्डै 1,75,000 रुपियाँ हुनेछ। साथै दिनमा 8 घण्टाभन्दा बढी अतिरिक्त काम गर्ने मजदुरले राति 10 बजेसम्म प्रति घण्टा 12,885 वनका दरले ज्याला पाउनेछन्। त्यसैगरी राति 10 बजेदेखि बिहान 6 बजेसम्मको अतिरिक्त रात्रि भत्तासहित प्रति घण्टा 17,180 वन प्राप्त गर्नेछन्। गत जुलाईमा तलब निर्धारण समिति र श्रम तथा व्यवसाय प्रतिनिधि बीच भएको छलफल पश्चात 2.87% तलब बढाउने सहमति भएको हो। तलब बढेसँगै दक्षिण कोरियामा रहेका झन्डै 35,000 नेपाली नागरिक समेत लाभान्वित देखिएका छन्। पूर्वी नवलपरासीमा रहेको खानीबाट फलाम निकाल्न सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव शोभाकान्त पौडेलको अध्यक्षतामा धौबादी फलाम कम्पनी लिमिटेड गठन गरेको छ। पूर्वी नवलपरासीको हुसेकोट गाउँपालिका 5 को धौबादी डाँडामा 10 किलोमिटर लामो फलाम खानी भेटिएपछि त्यसको सञ्चालनका लागि समिति गठन भएको हो। पौडेलकै संयोजकत्वमा 5 सदस्यीय कम्पनी सञ्चालक समिति पनि गठन भएको छ। समितिमा खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटा, उद्योग र अर्थ मन्त्रालयका सहसचिव तथा सडक विभागका सहसचिव सदस्य रहनेछन्। सरकारले समितिलाई तत्काल काम अघि बढाउन निर्देशन पनि दिएको छ। काठमाडौँको लैनचौर स्थित खानी तथा भूगर्भ विभागको परिसरमा कार्यालय रहने गरी गठन भएको कम्पनीको सञ्चालक समितिले पूर्णता भने पाएको छैन। खानी सञ्चालनका लागि 2.5 अर्ब रुपैयाँ बजेट माग गरेकोमा अर्थ मन्त्रालयले पहिलो किस्ता बापत 25 करोड रुपैयाँ निकासा गरेको विभागले जनाएको छ। धौबादी स्थित खानीबाट निकाल्न सकिने फलामको परिणाम र गुणस्तरका बारेमा चीनको सिचुआन इन्स्टिच्युट अफ मेटालर्जिकल जियोलोजी एन्ड एक्सप्लोरेसन छेन्दुमा 5 टन फलाम परीक्षणको अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। अबको 2 महिनाभित्र परीक्षण रिपोर्ट आइसक्ने विभागको दाबी छ। धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 3.47 अङ्कले उकालो लागेर 1,169.50 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 7 करोड रुपियाँले गिरावट आएको छ। नेप्सेमा हिजो 44 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका वित्त, निर्जीवन बीमा, अन्य र जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबभन्दा बढी होटल समूहको उपसूचक 168.32 अङ्कले उकालो लागेको हो। नेप्सेमा आज कुल 176 कम्पनीका 6,174 कारोबारबाट 11,75,313 के सेयर किनबेच भए, जस अन्तर्गत 37 करोड 29 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले तेस्रो चन्द्रयान चन्द्रमामा पठाउने भएको छ। अन्तिम पटक गत सेप्टेम्बरमा प्रक्षेपण गरिएको चन्द्रयान 2 मा चन्द्रमामा अवतरण गर्न असफल भएपछि अर्को परियोजना चन्द्रयान 3 को काम अघि बढाएको भारतको अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। सो चन्द्रयान सन् 2021 सम्म प्रक्षेपण गरिसक्ने इसरोका प्रमुख के सिवोनले बताउनु भएको छ। चन्द्रयान 2 सरह चन्द्रयान 3 मा एउटा ल्यान्डर र एउटा रोभर रहनेछ, अर्बिटर भने रहने छैन। सो मिसनको कुल लागत 250 करोड रुपैयाँ रहेको सिवानले जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 2 विभागीय क्लबहरू नेपाल आर्मी र नेपाल पुलिस क्लबले जित निकालेको दिन 3 स्टार क्लबले भने जारी सिजन पहिलो हार बेहोरेको छ। जितपछि 9 अङ्क भएको आर्मी तेस्रो र 7 अङ्क भएको पुलिस 5औं स्थानमा उक्लिएका छन्। 7 अङ्क भएको 3 स्टार भने हारपछि 6औं स्थानमा चिप्लिएको छ। ललितपुरको 7 बाट स्थित एन्फा मैदानमा भएको आजको दोस्रो खेलमा आर्मीले 3 स्टारलाई 2-0 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफमा दबाव बनाएको 3 स्टारले लय गुमाउँदा दोस्रो हाफमा 2 गोल खान पुग्यो। 54 मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 79औं मिनेटमा सन्तोष तामाङले गोल थपेपछि आर्मीले उपाधिको दावेदार मानिएको 3 स्टारमाथि सहज जित हात पार्यो। खेलको अन्तिम मिनेटमा 3 स्टारले पेनाल्टीको अवसर पाए पनि रुपेश केसीको प्रहारलाई आर्मीका गोलकिपर विकेश कोथुले उत्कृष्ट बचाउ गरेका थिए। एन्फा मैदानमै भएको पहिलो खेलमा पुलिसले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। 15 मिनेटमा अमित तामाङले आफ्नै पोस्टमा गोल गरेपछि पुलिसले अग्रता बनाए पनि लगत्तै प्राप्त पेनाल्टीलाई गोलमा परिणत गर्दै अजित भण्डारीले खेल बराबरीमा ल्याएका थिए। 33औं मिनेटमा सुमन लामाले गोल गरेपछि पुलिसले खेलमा 2-1 को अग्रता बनाउन सफल भयो। त्यसपछि कुनै गोल हुन सकेन र पुलिसले 3 अङ्क जोड्यो। 4 खेलबाट पुलिसको 7 अङ्क भएको छ। सङ्कटा भने हारपछि पनि 4 अङ्क छ। चौथो चरणको अन्तिम खेलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ।
सशस्त्र प्रहरी बल एपीएफ धनकुटामा जारी शहीद रिदामा हाङ रामालिहाङ 8 पहरिया प्रथम महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा आज अर्को विभागीय टिम नेपाल पुलिसलाई 2-1 गोल अन्तरमा पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। उसको जितमा सावित्रा भण्डारी र अनिता बस्नेतले गोल गरिन्। पुलिसलाई मनमाया लिम्बुले आत्मघाती गोलको उपहार दिएकी थिइन्। दोस्रो सेमिफाइनलमा भोलि रौतहट फुटबल क्लब र त्रिभुवन आर्मी बीच खेल हुनेछ। फाइनल भने शुक्रबार हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।